ठीक है। हेलो, सुनिएको छ पछाडिसम्म? ठीक छ। उपत्यका विशेष कमिटीका इन्चार्ज सुजिता साकीज्यू, संगठन विभागका सचिवज्यू, यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका उपत्यका विशेष कमिटीका अध्यक्ष नवनिर्वाचित अध्यक्षज्यू, नवनिर्वाचित उपाध्यक्ष सचिव उपसचिवज्यूहरू, नवनिर्वाचित सम्पूर्ण कमिटीका सदस्य साथीहरू, त्यस्तै गरेर विभिन्न यस अन्तर्गतका प्रदेश अन्तर्गतका निकायमा निर्वाचित हुनुभएका साथीहरू, स्वयंसेवक र अन्य विभिन्न कार्यहरूमा सहयोगमा जुट्नुभएका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अत्यन्तै उदाहरणीय ढङ्गले उच्च समझदारीका साथ लोकतान्त्रिक अभ्यासलाई, लोकतान्त्रिक अभ्यासको उच्चतम रूप कस्तो हुन्छ भन्ने कुराको दृष्टान्तसहित आफ्नो उपत्यका विशेष अधिवेशन सम्पन्न गर्नुभएको छ। त्यसका निम्ति सबै साथीहरूलाई बधाई भन्न चाहन्छु र निर्वाचित हुनुभएको छ साथीहरू, अध्यक्ष लगायतका पदाधिकारीहरू र सम्पूर्ण निर्वाचित साथीहरू सबैलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल रहोस्। तपाईँहरू निर्वाचित हुनुभएको छ, यसको अर्थ तपाईँहरूले आफ्नो कारमा महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ। हाम्रो पार्टी विशेष जिम्मेवारीका साथ बनेको पार्टी हो, विशेष जिम्मेवारीका साथ अगाडि बढेको पार्टी हो। यस पार्टीले राष्ट्रिय राजनीतिको, नेपाली राजनीतिको राष्ट्रिय धारको प्रतिनिधित्व गर्दछ, प्रगतिशील धारको प्रतिनिधित्व गर्दछ, परिवर्तनकारी धारको प्रतिनिधित्व गर्छ, सामाजिक न्याय र समानताका पक्षधर धारको प्रतिनिधित्व गर्छ, शान्तिको धारको प्रतिनिधित्व गर्छ, राजनीतिक स्थिरता स्थायित्वको प्रतिनिधित्व गर्छ, स्वच्छता पारदर्शिता सुशासन त्यसको प्रतिनिधित्व गर्छ त्यस धारको, र परिवर्तनकारी धारको विकासको प्रतिनिधित्व गर्छ, र आम रूपमा समतामूलक समाजको परिकल्पना गर्छ। मैले कुनै एउटा पत्रिकामा हो क्यार हिजो देखे थिएँ, हामीले समानताको कुरा गरिरहँदा एकजना विद्वानलाई अलिक चित्त दुखेछ। उहाँले लेख्नुभएछ, यो आर्थिक समानताको कुरो किन गरेको, समानता कहाँ हुन्छ प्रकृतिमा भनेर। प्रकृतिमा समानता हुँदैन, असमानता हुन्छ, विविधता हुन्छ, विविधतायुक्त प्रकृति छ, त्यो हामीले भन्दै आएको कुरा हो। तर अधिकारमा असमानता हुनुपर्ने, प्रकृतिमा विविधता हुन्छ भनेर, काममा विविधता हुन्छ मान्छेमा अवश्य, एउटै टेबलमा बसेर एउटै कम्प्युटरमा एकैचोटि कसैले पनि टाइप गर्दैन होला, एउटै ल्यापटपमा एकैचोटि धेरैजनाले टाइप गर्छ र गर्दै गर्दैन नि, विविधता त हुन्छ, अर्को अर्को ल्यापटपमा गर्ला नि। एउटै मोबाइलमा एकैचोटि सबैले फोन त गर्दैन, अनेकले फरक फरकै गर्छ, विविधता होला। तर मोबाइल त सबैले पाउनु पऱ्यो, त्यसमा त समानता हुनु पऱ्यो होला नि त। समानता हामीले खोजेको एउटै मोबाइलमा सबैले गर्नुपर्छ भने होइन, हामीले भनेको फरक फरक हौन् तर पाउनु त पऱ्यो नि सबैले। एउटै मान्छेलाई फोन गर्दैन होला, फरक फरकलाई गर्छ होला, तर फोन त गर्न पाउनु पऱ्यो।
कुरा त्यो एउटै भान्सामा सबैले खाँदैन होला तर हरेकले भान्सामा खाना त खान पाउनु पर्यो नि त्यो एउटै विद्यालय सबैले छोराछोरी पठाउँदैन होला सबै बालबालिका एउटै विद्यालय जाँदैनन् होला फरक फरक हुन्छ होला विद्यालयको विविधता हुन्छ होला तर पढ्न त पाउनु पर्यो नि त्यसमा त समानता चाहियो नि अनि समानताको परिभाषा नबुझिकन किन समानता सबैले खान पाएकोमा उहाँलाई किन चिन्ता सबैले लाउन पाउँदा किन चिन्ता सबैले छोराछोरी पढाउन पाउँदा किन चिन्ता हामीले सबैले बराबरी सम्पत्ति कमाउनुपर्छ भनेको छैन तर गरिबी हुनु हुँदैन कहीँ पनि गरिबी हुनु हुँदैन समृद्धि हुनुपर्छ आधुनिक विज्ञान प्रविधिले दिएका सुविधाहरू ती हरेक मानिसले उपलब्ध गर्न पाउनुपर्छ उपभोग गर्न पाउनुपर्छ त्यो हैसियत उनीहरूसँग हुनुपर्छ भनिएको त्यसै गरेर मानव जातिले प्राप्त गरेका उपलब्धिहरूको सेयर त्यसको हिस्सेदारी सिङ्गो समाजले उपलब्धिहरूको हिस्सेदारी सिङ्गो समाजले पाउनुपर्छ मानिसले सबैले पाउनुपर्छ भन्ने हो क्षमता फरक फरक होला तदनुसारका काम फरक फरक होला आम्दानी फरक फरक होला बाँच्ने स्थिति सबैको हुनुपर्छ बाँच्ने स्थिति सबैको हुनुपर्छ सबैले आधारभूत आवश्यकताको परिपूर्ति गर्नुपर्छ गर्न पाउनुपर्छ र आजको जमानामा हाम्रो टार्गेट यति बेला के हो त भन्दा मानव जातिले बाटा त बनायो गाडी पनि बनायो अब कसैले गाडी चढ्न पाउने कसैले चढ्न नपाउने हुन भएन गाडी चढ्न चाहिँ पाउनु पर्यो पैदल हिँड्ने पैदलै हिँड्नुपर्ने कसैको बाध्यता नहोस् विज्ञानले प्रविधिले गाडी पनि बनायो बाटा पनि बने कमसेकम सार्वजनिक यातायात भए पनि रेल बनेको छ त्यो रेलै चढ्न नसक्ने स्थिति हुनु भएन हरेकका निजी रेल हुन्छन् हरेकका आफ्ना आफ्ना रेल हुन्छन् भन्ने होइन व्यवसायीहरूले बस चलाउँछन् तर चढ्न त पाउनु पर्यो सबैसँग बस चढ्ने पैसा हुनु पर्यो ट्याक्सी चढ्न पऱ्यो ट्याक्सी चढ्ने पैसा हुनु पर्यो रेल चढ्न पऱ्यो रेल चढ्ने पैसा हुनु पर्यो प्लेन चढ्न पर्ने ठाउँमा प्लेन चढ्ने पैसा हुनु पर्यो विज्ञान र प्रविधिले उपलब्ध गराएका सुविधाहरू आज मानिसले प्राप्त गर्न पाउनु पर्यो जैविक जीव भएको हुनाले जैविक र मान्छे भएको हुनाले मानवीय न्यायोचित सुविधाहरू ती आवश्यकताहरूको परिवृत्ति जीव भएको हुनाले हुने आवश्यकता र मानिस भएको हुनाले स्ट्यान्डर्ड आवश्यकता समाजलाई स्वीकार्य ग्राह्य र आवश्यक पर्ने आवश्यकताहरूको परिपूर्ति न्यायोचित आवश्यकताहरूको परिपूर्ति मानिसले गर्न पाउनु पर्यो आज हामीले खोजेको त्यो हो खाने लाउने अवस्था छैन बस्ने ठाउँ छैन चराको भन्दा न्यून हालत भएन कतिपय चराले त बस्ने गुण राम्रै बनाएको हुन्छ चराको जतिको पनि भएन कतिपय चराको त गुण यस्तो राम्रो हुन्छ चरा भए त आफू पनि त्यहीँ घर बस्नु कि जस्तो बनाउँछ त्यति राम्रो गुण बनाएको तर मान्छेको एउटा छाप्रो पनि हुँदैन त्यो चाहिँ हुन भएन आफ्नो छाप्रो नहुन सक्छ तर बस्ने भाडाको भए पनि घर त हुनु पर्यो नि डिपार्टमेन्टहरू हुन्छन् विभिन्न ठाउँमा डिपार्टमेन्टहरू हुन्छन् ती भए पनि त हुनु पर्यो नि अपार्टमेन्टहरू हुन्छन् त्यो अपार्टमेन्टहरूमा हुनु पर्यो नि बस्ने ठाउँ तसर्थ सामाजिक न्याय र समानताको विरोध आर्थिक समानताको विरोध विविधता र असमानता भनेको फरक कुरा हो र त्यो असमानता पनि हामीले समानता भनेको केमा समानता केमा विविधता त्यो नबुझेर भनेका छैनौँ हामीले विविधतालाई बुझेका छौँ समानता भनेको न्यूनतम मानवीय र जैविक आवश्यकताहरूको परिपूर्ति अधिकारको अवसरको उपलब्धता सुरक्षा भयरहित निर्भय वातावरणमा बाँच्न पाउनुपर्ने अवस्था र सम्मानित जीवन बाँच्न पाउनुपर्ने सुविधायुक्त सम्मानित जीवन अधिकारयुक्त समतामूलक सम्मानित जीवन यही हो हामीले खोजेको कुरा यस अभियानमा हाम्रो पार्टी लागेको छ र आज यस ठाउँसम्म हाम्रो पार्टी आइपुगेको छ यस अभियानमा लागेर तसर्थ
तपाईँहरूका काँधमा यस अभियानलाई अगाडि बढाउने कामको क्षेत्रमा महत्त्वपूर्ण भूमिका तपाईँहरूको काँधमा छ। तपाईँहरूको भूगोलको कमिटी होइन, भूगोलसँग सम्बन्धित छ भन्ने कुरा पनि उपत्यका विशेष भनेकोबाट, यो कहाँको विशेष भन्दाखेरि उपत्यका विशेष रहेछ नि, त्यस कारण उपत्यकासँग यसको मूलत सम्बन्धित छ। यो उपत्यकामा भूगोलसँग आबद्ध नभएका र गर्न अप्ठ्यारो हुने सजिलो नहुने साथीहरूलाई पनि यसमा आबद्ध गरौँ, यसमा सङ्गठित गरौँ र आआफ्ना क्षेत्रबाट काम गरौँ। उपत्यका यस्तो ठाउँ हो जसले, यो त क्यापिटल हो नि त, देशका निम्ति नीति कार्यक्रम यहीँबाट बन्छ, देशका निम्ति बजेट यहीँबाट बन्छ, देशका निम्ति कानुन यहीँबाट बन्छन्, देशका निम्ति संविधान बन्छन्, संशोधन यहीँबाट हुन्छन्, देशका निम्ति नीति निर्माण यहीँबाट हुन्छ, देशका निम्तिका विदेश सम्बन्धहरू यहीँबाट हुन्छन्। त्यसर्थ यो उपत्यका विशेष अर्थको भूगोल हो, त्यसै कारण उपत्यका विशेष कमिटी हामीले बनाउनु परेको हो। यहाँको जय पराजयसँग, यहाँका सफलता असफलतासँग, राष्ट्रको सफलता असफलता जोडिएको हुन्छ, अरूतिरको पनि सफलता असफलता जोडिएको हुन्छ। त्यसकारण तपाईँहरूको काँधमा अब असफलताहरूलाई सफलतामा पुर्याउने अभिभारा थपिएको छ। यो अभिभारा तपाईँहरूले स्वेच्छाले लिनुभएको छ, अझ तपाईँहरूले अरू साथीहरूलाई आग्रह गरिकन म लिन्छु यो अभिभारा, म बोक्छु, म सक्रिय हुन्छु भनिकन लिनुभएको छ, अरू साथीहरूलाई मलाई छोडिदिनुहोस् यसपल्ट भनिकन लिनुभएको छ। त्यसकारण तपाईँहरूले त्यो भनिकन रोजी रोजिकन लिएको अभिभारा मैले पुरा यस कारणले गर्न सकिनँ भने नो एक्सक्युज, एक्सक्युज कुनै हुनु हुँदैन, त्यसमा तपाईँहरूले कुनै कहीँ कतै कुनै बहाना खोज्नु, अभिभारा पुरा गर्नै पर्दछ तपाईँहरूले, किनभने तपाईँहरूको साथीले तपाईँहरूलाई एउटा यो समझदारीका साथ उच्च स्तरमा तपाईँहरूले अस्वस्थ ढङ्गका कुरा नगरिकन लोकतन्त्रका नाउँमा, प्रतिस्पर्धाका नाउँमा अस्वस्थता कतिपय ठाउँमा देखा परेका अवस्थामा तपाईँहरूले जुन उन्नत स्तरको समझदारी र लोकतान्त्रिक अभ्यास गर्नुभएको छ, यसका निम्ति तपाईँहरू धन्यवादका पात्र हुँदै हुनुहुन्छ। अब सँगसँगै तपाईँहरूले लिएको अभिभारा पुरा गर्नुपर्ने उत्तरदायित्व तपाईँहरूको काँधमा आएको छ र मैले विश्वास लिएको छु तपाईँहरूले त्यो अभिभारा, त्यो उत्तरदायित्व पुरा गर्नुहुनेछ। काठमाडौँ उपत्यकामा जति विद्यार्थी अन्यत्र छैनन्, त्यसै कारण यहाँ विशेष विद्यार्थी, युवा विद्यार्थी जिल्ला कमिटी छ। काठमाडौँमा जति सायद मजदुर अन्त नहोलान्, त्यस कारण यहाँ मजदुर विशेष छ। त्यसै गरेर पेसागत अन्यत्र त्यति कहीँ पनि छैन होला जति काठमाडौँ उपत्यकामा छ, त्यस कारण पेसागत विशेष जिल्ला कमिटी छ, होइन? अर्को उद्योग व्यवसायीहरूको पनि विभिन्न सङ्गठन र व्यवसायीहरू र काम गर्ने मान्छेहरू अथवा यहाँ उद्यमी पनि छन्, मजदुर पनि छन्, पनि छन्, विद्यार्थी पनि छन्, प्रोफेसर पनि छन्, विद्यार्थी पनि छन्, विभिन्न व्यवसाय गर्ने डाक्टर, इन्जिनियर आदि इत्यादि पनि छन्। यसो भएर तपाईँहरूले काम गर्नुपर्ने ठुलो क्षेत्र छ। यी क्षेत्रहरूमा यदि तपाईँहरूले सफलतापूर्वक काम गर्नुभयो भने त्यसको असर देशव्यापी रूपमै राम्रो पर्छ, सकारात्मक पर्छ र तपाईँहरूले त्यो सकारात्मक असर पार्ने गरी नै काम पनि गर्नुपर्छ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूको काँधमा के जिम्मेवारी छ भन्दा ठ्वाक्कै जिम्मेवारी
पुरा गर्यो कि गरेन देखाउन तपाईहरुलाई सजिलो छैन हो त्यो अप्ठ्यारो ठाउँमा चाहिँ अब्जेक्टिभ तपाईहरुको यो निर्वाचन क्षेत्र भन्ने जस्तो छैन यो जिल्ला भन्ने छैन यो पालिका भन्ने छैन त्यसकारण सोझै परिणाम देखाउने तपाईहरुसँग छैन यस्तो अप्ठ्यारो स्थितिमा परिणाम देखाउनु चाहिँ सफलता सजिलो छैन परिणाम देखाउनु परिणाम तपाईहरुले तपाईहरुको बलले तपाईहरुको मेहनतले प्राप्त गरे पनि श्रेय अर्काले पनि लिन्छ महानगरमा सफल भयो भने महानगर कमिटीले लिन्छ अर्को नगरमा सफल भयो अर्को नगरले लिन्छ वडामा सफल भयो वडा कमिटीले लेला प्रदेश निर्वाचनमा सफलता प्राप्त भए प्रदेश संयोजन समितिले लेला या जिल्लामा निर्वाचन क्षेत्रहरू सफल भए निर्वाचन जिल्ला कमिटीले लेला त्यसो भएर तपाईँहरूको देखाउने त्यति नहुन सक्छ तर त्यस्तोमा पनि आफ्नो सफलता देखाउनु आफ्नो सक्रियता र त्यो सक्रियतालाई सफलताको बिन्दुसम्म पुर्याउने गरी काम गर्नु र सफलता देखाउनु चुनौतीको कुरा कति सङ्गठित कति परिचालित छ बौद्धिक क्षेत्र तपाईँहरूको परिणाम तपाईँहरूको कामको परिणाम युवा कतिको बाहिर जाँदैछन् कि घटे त्यसबाट देख्छ तपाईँहरूले बाहिर जाने क्रममा रहेका युवाहरू बाहिर जाने यो गति जुन छ क्रम जुन छ बाढी जस्तो जुन चलेको छ त्यसलाई रोक्ने काममा कति सफलता मिल्छ त्यसमा तपाईँहरूको सफलता हुन्छ देशमा उद्यमशीलताको विकास कसरी गर्नुहुन्छ सृजनशीलताको विकास कसरी गर्नुहुन्छ त्यसमा तपाईँहरूको सफलता निर्भर हुन्छ विद्यार्थीहरूलाई कति धेरै विद्यार्थीहरूलाई मोटिभेट यस सङ्गठनको माध्यमबाट गर्न सक्नुहुन्छ यहाँ त सबैका प्रतिनिधि छन् त्यस माध्यमबाट कतिलाई मोटिभेट गर्न सक्नुहुन्छ युवा कतिलाई मोटिभेट गर्न सक्नुहुन्छ अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु अर्को अधिवेशनमा तपाईँहरूले अहिले 30% त ल्याउनु भयो नयाँ होइन 30% नयाँ अहिले ल्याउनु भयो कि 30 जना अहिले 30 जना चाहिँ यो कमिटीमा 75मा 30 नयाँ आयो ए 30 नयाँ भनेपछि 30%भन्दा अलिक बढिरहेछ यसपल्ट त्यति ल्याउनु अब मेरो आग्रह के छ भने अर्कोपल्ट युवाहरूबाट अलिक धेरै बढाउनुहोस् है अर्को महिलाहरूले काम गर्छन् भन्ने कुरामा अहिले पनि अलिक मान्छेहरूलाई पत्याउन मन लाग्दैन तर महिलाहरूले असाधारण काम गर्छन् र महिलाहरूको काम दिगो हुन्छ फेरि त्यसकारण महिलाहरूले 33% 5 जनामा 1 जना ल्याउने बेलामा पसिना आउँछ त्यही पनि दाँत भयो पाँचजना पदाधिकारी ल्याउँदा 1 जना महिला ल्याउन कहीँ कहीँ त ल्याउँदै ल्याएन कर्णालीले नियम तोडेर महिला हटाउँदैन भनेर मान्दै मान्दै त्यसमा हामी विचार गर्दैछौँ त्यो कुरा स्वीकार्य हुन सक्दैन अब 5 जनामा 1 जना महिला ल्याउनु पर्छ भनेर यो 2 उपसचिव किन बनाएको भने कमसेकम 1 जना महिला परोस् भनेर त्यो पनि नमान्ने र हामी पुरुष बाहेकहरूले कहाँ सक्छ पदाधिकारी हुन भन्ने यस्तो पनि हुन्छ अहिलेको जमानामा त्यो मिलेन हाम्रो विधानले मिल्दैन हाम्रो तरिकाले मिल्दैन 33% भनेका छौँ त्योभन्दा तल 5 जनामा 1 जना भनेको 20% त्यो पनि नमान्ने यस्तो पनि कतिपय ठाउँमा हुने गरेका छ अर्को कुरा म महिला दिदीबहिनीहरूलाई भन्छु तपाईँहरूले बहिनीहरूलाई छोरीहरूलाई तयार गर्नुपर्दछ महिला हुनुपर्छ भनेर हामी किन नबस्ने भन्ने आफू बस्न खोज्ने तर छोरी कहाँ छन् भन्दाखेरि कता छन् त्यस्तो होइन बहिनीहरू छोरीहरू तपाईँहरूले त्यस तरार बनाउनु पर्यो ती ज्वाला जस्ता हुनु पर्यो त्यस्ता तयार गर्नु पर्यो मोटिभेट गर्नु पर्यो उनीहरूलाई यो देश अब तिमीहरूले बनाउने हो भनेर भन्नु पऱ्यो उनीहरूलाई त्यस कारण हाम्रा छोराछोरीहरूलाई हामी कसरी ट्रेन गर्छौँ हाम्रो साथीहरूले आफ्ना छोराछोरीहरूलाई ट्रेन गर्ने भाइ बहिनीहरूलाई ट्रेन गर्ने
र उत्तराधिकारी बनाउने। छोराछोरी तयार गर्न सकिएन भने अहिले कतिपयले भन्ने गरेका छन् नि पुराना पार्टी भनेर। अब पोर खोलेका पनि त एक वर्ष पुराना भइसक्यो नि त, वान इयर ओल्ड। अब अर्को खोल्नु पऱ्यो नि त त्यसो भए त, नयाँ पार्टी खोल्नलाई त। पार्टी यस्तो हुँदैन, पार्टी एउटा उद्देश्य बोकेर हिँडेको हुन्छ, गन्तव्य बोकेर हिँडेको हुन्छ। के थाहा विचाराहरूलाई, राणा शासन थियो जति बेर हाम्रो पार्टी खोल्यो, खुल्यो यस पार्टीले राणा शासनका विरुद्ध लड्यो, त्यसलाई पराजित गर्यो, अनेक तानाशाहहरूलाई पराजित गर्दै गर्दै यहाँसम्म अनेक विकराल परिस्थितिहरूको सामना गर्दै उतार चढाव झेल्दै यो पार्टी अप्ठ्यारा र कठिनाई बाधा व्यवधान चुनौतीहरूको सामना गर्दै त्यसलाई पराजित गर्दै यो पार्टी यहाँ आइपुगेको छ। अनि अहिले त हामीलाई के भन्छन्, स्याउ कसले बारी फाँड्यो, कसले जङ्गल फाँड्यो, कसले काँडाघारी फाँड्यो, कसले स्याउ लगायो, कसले स्याउ फलायो थाहा छैन। अहिले हामीलाई के भन्छन्, राम्रा राम्रा स्याउ टिप्न जानेनन्, त्यो टिप्ने कम्पिटिसनको कुरा होइन, कहाँबाट यो स्याउ स्याउ बगैँचासम्म कसरी आइपुग्यो, अहिलेको अवस्थासम्म कसरी आइपुग्यो, त्यो कुरा उनीहरू बुझ्दैनन्। हामीले बुझाउनुपर्छ र यो काम तपाईँहरूका काँधमा छ। अहिले हामी मिसन 84 भनेर अगाडि बढिरहेका छौँ। हरेकको गन्तव्य, हरेकको उद्देश्य अब एउटा आवधिक टार्गेट भन्ने हो भने हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यको आवधिक टार्गेट के हो भन्दा मिसन 84। मिसन 84 भनेको के हो भन्दा हामी एकल बहुमतको हाम्रो सरकार, एकल बहुमतको सरकार कम्ती भनेको हामीले यो नहुने भन्ने कुरै छैन। संविधानले जनतालाई भोट नखसाल भन्छ, संविधानले थोरै मात्रै खसाल भन्छ, संविधानले एउटा पार्टीलाई थोरै खसाल या सबै पार्टीलाई बराबर बाँडा भन्छ र संविधानले। हामी जनताका बिचमा जानु पर्यो, जनतालाई सम्झाउनु पर्यो, हाम्रा उद्देश्य बताउनु पर्यो र हामीले जनताबाट मत प्राप्त गर्नु पर्यो। बहुमत किन आउँदैन, हरेक वडामा 51%, हरेक टोलमा हाम्रो सङ्गठन, हरेक घरमा सदस्य, त्यो काम गर्नु पर्यो। र यस प्रदेश कमिटीले आफू मातहतका सम्पूर्ण सङ्गठन र ती अवयवहरूलाई सक्रियतापूर्वक सञ्चालन गर्नु पर्यो, अत्यन्त सक्रियतापूर्वक योजनाबद्ध ढङ्गले, र हाम्रो सङ्गठन अनुशासित हुनु पर्यो। आजको समस्या, अनेक प्रकारका उद्देश्यहरू, अनेक प्रकारका तत्त्वहरू सल्बलाइरहेका छन्। बलिदान दिने बेलामा एक थरी हुन्छ, त्यो बलिदानको उपहास गरेर त्याग गर्ने बेलामा एक थरी हुन्छ, पछि त्यो त्यागको उपहास गरेर, त्याग बलिदानको उपहास गरेर एक थरी तत्त्वहरू बडो गजबसँग झिल्के कुरा गर्ने निस्किन्छ, अनि झिल्के कुरा गरेका भरमा जनताहरू मल्याउन खोज्छन्। पार्टी पुरानो हुँदैन, बुढो हुँदैन, होइन, पार्टी बुढो हुन्छ। कतिवटा पार्टी संसारमा हामीले बुढा भएका देखेका छौँ। पार्टीको आयु कति हुन्छ, हजारौँ वर्ष हुन्छ, तर त्यसले अध्यावधिक गर्यो भने, आफूलाई अध्यावधिक गर्यो भने, अध्यावधिक गरेन भने, मास्तिरबाट पानी आउन छोड्यो भने खोलो सुकेन, सुकिहाल्छ नि। त्यस कारण मुहानबाट पानी आइरहनुपर्छ, खोलो निरन्तर बगिरहन्छ, आउन छोड्यो भने हामी नेपाली कङ्ग्रेसलाई देखिराखेका छौँ। हुन त यो दसैँका बेला केही भन्नु त राम्रो होइन, मैले नराम्रो उहाँहरूको बारेमा केही पनि भनेको छैन, तर पार्टी कसरी बुढो हुन्छ भन्दा नेपाली कङ्ग्रेस जसरी, त्यो चाहिँ देखिया छ। नेपाली कङ्ग्रेसमा नीति छैन, महाधिवेशन हुन्छ, नीति छैन। महाधिवेशन भनेको के भने, मान्छे जम्मा हुने, यसो छान्ने, अनि अरू नीति विधिको कुरा, उहाँहरूले विधि कहिले बनाउनु भयो, नीति कहिले बनाउनु भयो, कहिले बनाउनु भयो, कुन लोकतान्त्रिक अभ्यासबाट उहाँहरू आउनुभयो। मान्छे छान्नु मात्रै लोकतन्त्र होइन, नीति बिनाको, विधि बिनाको मान्छे छनाई के सुनाई,
त्यो त कुनै कुनै नयाँ पार्टीले को को उम्मेदवार हुन्छ ल भन त भनेर भने जस्तै बजारमा गएर उम्मेदवार खोजेर जनता पनि के भएका फेरि त्यस्तालाई पनि भोट हाल्छ र बजारमा गएर ल को को उम्मेदवार हुन्छ हात उठाऊ भन हात उठायो ल तिमी उम्मेदवार भयो त्यस्तोलाई पठाउँदाखेरि पनि फेरि भोट हालिदिएछ जनताले पनि हाम्रो कमजोरी हो त्यो हाम्रो कमजोरी हो हामीले सच्याउनु पर्यो आफ्नो कमजोरी सुधार्नु पर्यो र त्यस्तोमा जथाभावी भोट हाल्नबाट जनतालाई रोक्नु पर्यो अन्यलबाट बचाउनु पर्यो झिलिमिली कुरा गर्नेहरू हुन्छन् नि यथा झिल्के कुरा गर्ने झिलिमिली कुरा गर्नेहरूले जनतालाई अल्म ल्याएका हुन्छ अरू केही पार्टीहरू त यो विषय छर्ने पार्टीहरू छ पार्टीका नाममा त्यस्ताका भ्रमहरूबाट पनि हामी मुक्त हुनुपर्छ त्यता छलफल गर्दै हुनुहुन्छ कि साथीहरू के विषय छ केही एजेन्डा छ कि त्यता क्या हो त्यसो भएर हामीले जनतालाई अलमलबाट बचाउनुपर्छ अर्को यत्रो बुद्धिजीवी साथीहरू हुनुहुन्छ तपाईँहरूका आर्टिकलहरू तपाईँहरूका अभिव्यक्तिहरू तपाईँका विचारहरू सञ्चार माध्यममा आउनु पर्यो पत्र पत्रिकामा आउनु पर्यो टेलिभिजनमा आउनु पर्यो अनि उनीहरूले सञ्चार माध्यमहरू त कसरी बिक्री हुन्छ भनेर उनीहरूको ध्यान भनेको देशलाई सचेत बनाउने जनता सचेत बनाउने होइन नि पत्रिका कसरी बिक्री हुन्छ त्यो संसारको समाचार कसरी भाइरल हुन्छ त्यस्ता टिप्पणी कसरी भाइरल हुन्छ त्यस्ता समाचार उनीहरूलाई भाइरल हुनसँग बिक्री बढाउनसँग सरकार छ जस्तो सुकै असर परोस् देश बिग्रियो भने पनि उनीहरूलाई केही मतलब छैन तर उनीहरूलाई आफ्नो आफू एकछिन भाइरल हुने अथवा अर्को केही मान्छेहरूलाई आफूलाई कुछ पृथक देखाउने त्यो ख्वाब हुन्छ त्यसले गर्दा जथाभावी बोल्ने त्यस्ता खालका मान्छेहरू यस्ताबाट जनतालाई भ्रममुक्त बनाउने अलमलमा पर्न नदिने सही बाटो देखाउने आशावादिता जगाउने जनतालाई निराश बनाइदिन्छ यो देशमा बसेर केही काम छैन यो देश काम लाग्दैन यो देश यस्तै हो यस्ता देशमा जन्मिएछु यस्ता देशमा किन बस्ने भन्ने त्यो खालको चाहिँ एउटा प्रभाव पर्ने गरी मान्छेहरूलाई भनेको भनी गर्छ अनि मान्छेले भन्न त भन्थ्यो हो कि जस्तो लाग्यो मलाई पनि भन्न थाल्छ त्यस्तो होइन हाम्रो जस्तो महान देश हाम्रो जस्तो इतिहास भएको देश गौरवपूर्ण इतिहास भएको देश अन्यत्र छैन यस्तो भूगोल यस्तो प्रकृति अन्यत्र छैन यस्तो हाम्रो जस्तो इतिहास गौरवपूर्ण इतिहास अरूसँग छैन र हाम्रो जस्तो सम्भावना सस्टेनेबल डेभलपमेन्टको सम्भावना मैले पूर्वपरार बोल्दाखेरि भनेका थिएँ तेल खानी हुनेहरूका तेल खानी सिद्धिन्छन् तर हाम्रो हिमाल सिद्धिँदैन हाम्रा डाँडा काँडा सिद्धिँदैनन् हाम्रा नदी नाला सिद्धिँदैनन् हाम्रा खोलाहरू सिद्धिँदैन हाम्रा फाँटहरू सिद्धिँदैनन् र हामी दुनियाँको वातावरण बिग्रिरहेको ग्लोबल वार्मिङ त्यससँग चिन्तित छौँ वातावरण बिग्रिएको कुरासँग हामी चिन्तित छौँ तर हामी के पनि भन्छौँ भने वातावरण बिग्रिएको असर हामीलाई पनि पर्ला तर सबभन्दा पछि सबभन्दा कम असर पर्ने र त्यसको प्रतिक्रिया नराम्रो प्रतिक्रियाको मार पर्ने मध्ये हामी पछिल्ला पर्छौँ विश्वले बुझे हुन्छ हाम्रा हिमालहरूले थोरै योगदान गरिरहेका छैनन् हाम्रा हिमालहरूले असाधारण योगदान गरेका छन् हाम्रा हिमालहरूले ठुला विशाल कुलिङ सेन्टरको रूपमा नेचुरल कुलिङ सेन्टरको रूपमा यो कर्कट रेखा र मध्य यो कर्कट रेखा र के भन्छ अर्को मकर रेखा
यो कर्कट रेखा र मकर रेखाको तातोलाई, यो उष्ण प्रदेशको तातोलाई शीतल पार्ने हाम्रा हिमाल, त्यसै गरेर जमिनलाई मरुभूमि हुन नदिने, यदि प्राकृतिक माने केही वर्षभित्र हाम्रो कुनै पनि संसारको भूमि मरुभूमिमा परिणत हुन्छ यदि रिचार्ज सिस्टम भयो। रिचार्ज सिस्टमका एउटा मन्त्र पालिस, एउटा माथिबाट पर्ने प्रणाली, अर्को त्यस पानीलाई सोसेर हिउँको रूपमा, पानीको रूपमा सोसेर फेरि मूलको रूपमा प्राय गरेर भित्र राखेर बिस्तारै प्रभाव गर्ने र रिचार्ज हुने फेरि वाटर रिचार्ज सिस्टम, त्यो एउटा पानी। अब यो त्यही प्रणालीको क्षमता माल हाम्रो ठुलो कन्ट्रिब्युसन, हाम्रो देश भूभागको 60% 63% सोझै समर्पित छ, अझ लगभग भन्ने भने 70% जमिन खोला नाला ताल तलाइ आदि गर्दा लगभग 70% जमिन हाम्रो वातावरणका लागि समर्पित छ, त्यो योगदान हामीले गरेका छौँ। 46% जमिन जङ्गल क्षेत्र छ, वन जङ्गल क्षेत्र छ, त्यो योगदान हामीले गरेका छौँ। र हामी दुनियाँलाई भन्न चाहन्छौँ, यो हामीसँग मात्रै सरकार होइन, हिमालको रक्षा, यहाँको प्रकृतिको रक्षा, यसको सरकार हामीसँग मात्रै होइन, विश्वसँग छ, समुद्रसँग छ, आइल्यान्ड कन्ट्रीहरूसँग छ, टापु देशहरू, समुद्रका टापु देशहरूसँग छ। अस्ति मैले एउटा समाचार पढ्दै थिएँ, न्युयोर्क सिटी बिस्तारै बिस्तारै डुब्दैछ। यस्तो सबै कुरा यदि हाम्रा जस्ता हिमालहरूको प्रोटेक्सन गर्न सकिएन भने यस्ता अनेक कुराहरू हुनसक्छ। तसर्थ हाम्रो यस्तो महत्त्वपूर्ण भूभाग, महत्त्वपूर्ण देश, यस देशका हामी बासिन्दा, हाम्रो सजगता, हाम्रो क्रियाशीलता र हाम्रो अनुशासन, सामाजिक अनुशासन र मानवीय अनुशासन, वातावरणप्रतिको हाम्रो अनुशासन, त्यो पनि एउटा अनुशासन, कति जिम्मेवारपूर्ण ढङ्गले हामी सोच्छौँ त्यो पनि अनुशासन हो। त्यस हिसाबले हामीले सोच्नुपर्छ, लेख्नपर्छ, त्यो कुराहरूमा हामीले लिड गर्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, प्रचार अभियान, चेतना छर्ने अभियान, त्यो अभियान लैजाउँ। हाम्रा कमिटीहरूले, हाम्रा कमिटीका सदस्यहरूले चेतना छर्ने अभियान लैजाउँ, कसरी लाने हो, चेतना कसरी वितरण गर्ने हो, खालि राजनीतिक चेतनाको मात्रै कुरा होइन, आन्दोलनको मात्रै कुरा होइन, परिवर्तन रूपान्तरण, वातावरणको प्रोटेक्सन, सामाजिक परिवर्तन रूपान्तरण, अग्रगमनको औचित्य र त्यो अभिभार, यी कुराहरूको अभियान, संक्षिप्तमा भन्यो भने जागरण अभियान, यो हामीले हाम्रो पार्टीले अगाडि बढाउनुपर्छ र तपाईँहरूको कमिटीले विशेष रूपमा यस अभियानलाई तपाईँहरूले आफूभित्र आफ्ना कमिटीमा लेखकहरूको, कलाकारहरूको टिमहरू बनाउन सक्नुहुन्छ, प्रचार टिमहरू बनाउन सक्नुहुन्छ र हरेक मान्छे, हामी त सामाजिक जागरणका अभियन्ता हौँ, समाज परिवर्तनका निम्तिका योद्धाहरू हौँ भने युनिफर्मै लगाएको बेला योद्धा हुन्छौँ हामी भन्ने होइन, बेठिक कुराका विरुद्ध बिना युनिफर्मका राष्ट्रका सिपाहीहरू हौँ, राष्ट्रियताको रक्षा गर्ने सिपाहीहरू हौँ, हामीलाई युनिफर्म चाहिँदैन, बिना युनिफर्म हामी पार्टी कार्यकर्ताहरू, बिना युनिफर्म राष्ट्रको रक्षाका लागि उभिन्छौँ।
राष्ट्रको स्वाधीनताका लागि उभिन्छौँ, स्वतन्त्रताका लागि उभिन्छौँ, राष्ट्रिय हितहरूका लागि उभिन्छौँ र त्यसै गरेर जनहितका लागि उभिन्छौँ। सुशासन जनतालाई चाहिएको छ, लोकतन्त्र सुशासन बिना हुँदैन। लोकतन्त्र भन्ने सुशासन होइन, कुशासन थोपर्ने काम भइरहेको छ, त्यसका विरुद्ध हामी कसरी अगाडि बढ्छौँ, यी सबै कुरा गर्ने। नयाँपनको अभियान, नयाँ चेतना, नयाँ तरिका, नयाँ शैली, त्यसको अभियान हामीले नचलाए कसले चलाउँछ? म धन्यवाद भन्न चाहन्छु थुप्रै युवाहरूले आजकल विभिन्न ढङ्गले, कोही फलफुल खेतीमा, कोही सब्जी खेतीमा, कोही अरू प्रकारका उद्यमशीलतामा लाग्न खोज्नु भएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु जसले गरिरहनु भएको छ। विभिन्न पेसा व्यवसायमा लाग्न खोज्नु भएको छ, जागिर खोजेर मात्रै हिँड्नु भएको छैन। अब हामीले विदेशमा के नजानुस् लाउ र नेपालमै पाइन्छ जागिर भनेर गीत गाइरहनु पर्दैन। नेपालमा जागिरै पाइन्छ भन्ने होइन, उद्यमशीलता हामीलाई चाहिन्छ। किन जागिर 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 भन्छौँ? जागिर मात्रै होइन, हामीलाई उद्यमशीलता चाहिएको छ। हामी आफै उद्यमी भयौँ भने दुईजना, चारजना, दसजना, बिसजना, सयजनालाई जागिर दिन सक्छौँ। आफै जागिर खाइयो भने केही पनि कसैलाई पनि जागिर दिन सकिँदैन। त्यसकारण मुख्य कुरा उद्यमशीलता हो, हामी उद्यमशील हुने कोसिस गरौँ। उद्यमशीलता हरेक क्षेत्रमा, उद्यमशीलता, उद्यमशीलता कृषिमा होस्, उद्योगमा होस्, व्यापार व्यवसायमा होस्, पर्यटनको क्षेत्रमा होस्, सेवाका क्षेत्रमा होस्, यातायातका क्षेत्रमा होस्, कम्युनिकेसनका क्षेत्रमा होस्, शिक्षा स्वास्थ्यका क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा होस्, उद्यमशीलता, त्यसमा जोड दिएर अगाडि यो सबै कामको नेतृत्व, यो यी सबै कामको अगुवाई हाम्रो पार्टीले गर्नुपर्छ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ पार्टी, अरूले पुरानो भन्छन् नि, नयाँ दृष्टि हामीले लिन्छौँ, नयाँ भिजन हामी दिन्छौँ, नयाँ बाटो हामी खन्छौँ, नयाँ काम हामी गर्छौँ, अनि केही पनि नगर्ने नयाँ हुने, नयाँ नयाँ गर्दै जाने चाहिँ पुरानो हुने। त्यस कारण हाम्रो नयाँ पार्टी, यो हजारौँ वर्ष उमेर भएको, आयु भएको पार्टी अहिले भर्खर 75 चल्दैछ, भर्खर युवा हुँदैछ यो पार्टी। र यो पार्टी हनुमान जस्तै जन्मिने बित्तिकै बच्चैमा के रहेछ भनेर सूर्य टोक्न उडेका थिए अरे हनुमान, होइन सूर्य टोक्नु हुँदैन भनेर कसैले सम्झायो, फर्कायो। हाम्रो पार्टीले त जन्मिने बित्तिकै राणा शासन कराकुरुक पारिदियो, पञ्चायत ढालिदियो, जेलमा बस्नु पर्यो होला, केहीले ज्यान दिनु पर्यो होला, केहीले शहादत प्राप्त गर्नु पर्यो होला, तर ढाल्यो। घामजुन रैन्ज्याल पञ्चायत रहन्छ, राजतन्त्रको त कुरै छोडौँ, राजतन्त्र त घामजुन नरहँदा पनि रहिरहन्छ भन्थे यहाँ, पञ्चायतै घामजुन रैन्ज्याल रहन्छ भनेर भन्थे। पञ्चायत सञ्चायत सबै कच्या कुचुक पारेर डस्टबिनमा फाल्यो, राजतन्त्र शासतन्त्र जस्ता परम्पूर्ण व्यवस्थाहरूलाई ढाल्यो। अहिले पनि नागरिक सर्वोच्चता सहन नसक्ने नागरिक भएर पनि नागरिक सर्वोच्चताको कुरा सुन्दा कान टकटक्याउने, अब मेरो यो कुरा सुने नि, नागरिक सर्वोच्चता भनेको सुनेपछि उनीहरूलाई कन्सिरी तात्छ। हामी जहाँ नागरिक पनि सर्वोच्च हुन्छ, जनता पनि सर्वोच्च हुन्छ, उनीहरूलाई रिस उठ्छ। यो केपी ओलीले जथाभावी भन्ने, अब भरे बेलुका हेर्नु होला टिकटक, यो समाचारहरू दिएपछि जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै वैज्ञानिक आधार नभएको, कुनै तथ्य तर्क नभएको, यो एउटा पाखण्डी कुरा हो, पाखण्ड हो, यसका पछाडि केही पनि छैन। साधारण कबिलाको अगुवा
लेकतिरको साथीहरू हुनुहुन्छ यहाँ भेडा बथानमा केरी भन्ने हुन्छ एउटा केरी भनेको भेडी हुन्छ माउ भेडी उसको पछाडि पछाडि हिँड्छन् भेडाहरू त्यो केरी तयार गर्न तालिम दिन अलिक समय लाग्छ एउटा केरी मर्यो भने अर्को केरी तयार गर्न त्यसका पछाडि हिँडाउन किन उनीहरूले खोज्छन् केरी छैन केरी नभएपछि भेडा हिँड्दैन त्यसो भएर भेडा हिँडाउनका लागि केरी तयार गर्नुपर्छ यसरी पशुहरूमा त पशु जगतमा त केरी खोज्छ भने मान्छेहरूले अगुवा खोज्छ सबै समयमा त्यही अगुवा कबिला मुखिया कबिलाका अगुवाहरू मुखिया हुँदै गए त्यसै गर्दै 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 त्यसलाई राजा भनिन थाल्यो गाउँ गाउँका आजकलका वडामा चाहिँ एउटा दुईवटा राजा हुन्थे पहिले आजकलका वडामा नि वडा सदस्यहरू भनेको त्यो आफ्नो आफ्नो ठाउँका राजा हुन्थे वडा अध्यक्ष भनेको त राजन महाराज नै भइगयो त्यही भन्ने चलन थियो तर त्यति बेला उहिले उहिले छानिन्थे अहिले जस्तै गरेर छानिएपछि एकपल्ट छानिएपछि छोड्नै नमान्ने अनि अनेक तमासा गर्ने भनेर अनि राज पहिले नेता छानिन्थ्यो पछि नेता मान्न पर्ने भयो बलजफ्ती हो त्यसलाई भन्न थाले राजतन्त्र जिद्दी गर्ने एकपल्ट पाइसकेपछि नछोड्ने जिद्दीवाल तर्कवाल होइन जिद्दीवाल बुद्धिवाल होइन मूर्खता देखाउन सक्ने र समाजलाई बसमा राखेर आफू राज गर्ने भन्ने खालको त्यो हुँदै हुँदै आयो कति वर्ष भयो र यो 2-3 हजार वर्ष 4 हजार वर्ष यताको कुरा हो यो नेपालमा अनेक राजतन्त्र आयो अनेक राजतन्त्र हुँदै हुँदै यहाँ लिच्छवीहरू भए मल्लहरू भए किराँतहरू भए पहिले किराँत अनि लिच्छवी अनि मल्ल अर्को अर्को गर्दै अनि शाहवंश शाहवंशको त 240 वर्ष करिब राणा 104 वर्ष शासकहरू त भने ढले यस्ता जानिया शासनहरू वंशानुगत शासनहरू भन्ने हुन् ढल्ने हुन् त्यो इतिहासको नियमै त्यही हो कोही पनि शासनमा कुनै पनि वंशको न व्यक्तिको शासन सधैँ रहिरहन सम्भव छ साह्रै रहिरह्यो भने दैवले तोडिदिन्छ त्यो शासन दैवले तोडेको भनेको बुझ्नुभयो होला नि मान्छेलाई कालले भ्याइदिन्छ कालले भ्याइदिएपछि त शासन छोड्नु पर्यो त्यस कारण यो सधैँ शासक हुन खोज्ने प्रवृत्ति भनेको सामन्ती प्रवृत्ति त्यस कारण लोकतन्त्रमा शासकहरू अध्यावधिक ढङ्गले परिवर्तन भइरहन्छ र हाम्रो पार्टी साँच्चै 35 वर्षदेखि अध्यक्ष नै नफेरिने त्यस्तो जड पार्टी अर्को अध्यक्ष नै नजन्मिने जड पार्टी पनि होइन हाम्रो पार्टी भनेको गतिशील पार्टी 35 वर्ष यता त हाम्रो पार्टीमा कतिजना फेरिसक्नुभयो कतिजना फेरिसक्नु त्यस्तो पार्टी हो तसर्थ यो गतिशील पार्टी यो गतिशील पार्टीको कार्यकर्ताका हिसाबले हामी चेतना छर्ने चेतना जगाउने त्यो काम गर्छौँ हाम्रो गौरवपूर्ण सभ्यता संस्कृति हाम्रो परम्परा हाम्रा सामाजिक मूल्य मान्यता तिनीहरूलाई सम्मान गर्दै लहैलहैमा हामी कुद्दैनौँ लहैलहैमा कुद्दैनौँ हामी सत्यका पछाडि हिँड्छौँ सत्य अङ्गीकार गर्छौँ सत्यको मार्ग अवलम्बन गर्छौँ सत्य बोल्छौँ सत्य व्यवहार गर्छौँ त्यसअनुसार हाम्रो पार्टी पङ्क्ति चल्न पर्दछ मैले विश्वास लिएको छु तपाईँहरू त्यसै गरी चल्नुहुन्छ चेतनाका दियोको रूपमा चेतनाका ज्वालाका रूपमा तपाईँहरू ज्योति छर्दै फैलिनुहुन्छ समाजलाई तेजमय बनाउनुहुन्छ उज्यालो बनाउनुहुन्छ र अझ उज्यालो समाज निर्माणतर्फ आफ्नो योगदान महत्त्वपूर्ण ढङ्गले गर्नुहुन्छ गर्न सक्नुहोस् भन्ने
धेरै धेरै मेरो शुभकामना पनि छ। अब धेरै समय नलिऊ, आज नवरथाको दोस्रो दिन, दसैँको धेरै धेरै शुभकामना छ सबै साथीहरूलाई। सबैको दसैँ रमाइलो होस्, खुसियालीपूर्ण होस् र अनावश्यक खालका कुराहरूमा हाम्रो कोही पनि साथीहरूलाई म सुझाव दिन चाहन्छु, नराम्रा कुराहरू गर्दै नगरौँ दसैँका नाउँमा, नराम्रा बानी लिँदै नल्याउँ, नराम्रा काम गर्दै नगरौँ दसैँका नाउँमा, राम्रा काम गरौँ। क्षति हुने काम, खति हुने काम, परिवारमा अनमेल हुने काम, रमाइलो ठाउँमा नरमाइलो गोप्टिने ठाउँ, कहिले कहिले रमाइलो भइराख्या हुन्छ एउटा व्यवहारले, एउटा कामले नरमाइलो गोप्टिन्छ त्यहाँ, त्यस्ता कामहरू गर्दै नगरौँ। परिवारमा मेलमिलाप होस्, आफन्तमा मेलमिलाप होस्, दसैँ तिहार छठ सबै राम्रा हुन्, उल्लासमय वातावरणमा हँसी खुसीसँग मनाउन पाइयोस्, सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। र मलाई यहाँ आएर केही सहभागी हुने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।